हेलो साथीहरु नमस्कार। यहाँहरुलाई पुनः स्वागत छ SeeKam र SeeKam युट्युब च्यानलमा। यस च्यानलमा हामी कम्प्युटर आईटी अफिसरको तयारी कक्षा गरिरहेका छौं र आज हामी च्याप्टर 8.1 मा छौं। च्याप्टर 8.1 प्रोसेसिङ अन्तर्गतको CPU र मेमोरी थियो भने हामी CPU को बारेमा अघिल्लो च्याप्टरमा डिस्कस गरिसक्यौं र आज हामी यो च्याप्टरमा CPU को MCQs हरु लिएर आएका छौं। सुरु गरौँ है त आजको भिडियो। Some MCQ related to CPU. What is the main function of CPU? CPU को main function चाहिँ के अरे? स्टोर डाटा गर्ने हो। हामी पेन युज गरौँ सधैं जसरी पेनमा प्र्याक्टिस गर्न मजा आउँछ। मेन फंक्शन अफ CPU के हो? स्टोर डाटा स्टोर गर्न हो CPU को होइन के हो? इन्फर्मेसन डिस्प्ले गर्नलाई हो, कनेक्ट अदर डिभाइस हो होइन भनेपछि टु एक्जिक्युट इन्स्ट्रक्सन। CPU को काम के हो? इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्न हो। व्हिच अफ द फलोइङ इज नट अ टाइप अफ CPU आर्किटेक्चर? हेर्नु त हामीले अघिल्लो च्याप्टरमा मात्र डिस्कस गरेको छौं साथीहरु। यदि अघिल्लो च्याप्टर हेर्नु भएको छैन भने हेर्नु होला, तपाईले MCQ हरु मजाले गर्न सक्नुहुन्छ। व्हिच अफ द फलोइङ इज नट अ टाइप? हेर्नु त यहाँ नट अ टाइप भनेर सोध्यो। अब हामीले यहाँ सबै पढेका छौं। एडिक्स पनि हामीले पढ्यौं, ARM पनि पढ्यौं, MIPS पनि हेर्यौं भने PPC हामीले हेरिनौं भनेको यसको एन्सर के हुन्छ? अप्सन डी PPC भन्ने। नेक्स्टमा जाउँ। व्हाट इज द क्लक स्पीड अफ कम्प्युटर मेजर इन? कम्प्युटर क्लक स्पीडलाई केमा मेजर गरिन्छ अरे? यो पनि हामीले हेरेको नै थियौं अघिल्लोमा। बाइट्स पर सेकेन्ड हो होइन, गिगाबिट्स हो होइन, मेगाहर्ज हो होइन भनेको यसको केमा गरिन्छ? हर्जमा नाप्छौं हामी। CPU को क्लक स्पीडलाई हामी केमा नाप्छौं? हर्जमा नाप्छौं। ओके, नेक्स्ट क्वेशन नम्बर 4. Which of the following is not a part of CPUs? Which of the following is not a part of CPU? Control unit is part of CPU. Yes, control unit is part of CPU. Arithmetic logic is also a part of CPU. Cache memory is also a part of CPU or not? Cache memory is also a part of CPU, but hard drive is not a part of CPU. It is an external storage device. Okay, so answer D, hard disk. What is the role of the instruction set in a CPU? instruction set को रोल चाहिँ के हो अरे? CPU मा instruction set ले के गर्छ भनेर सोध्यो। लु भन्नुस् त के गर्छ instruction set ले? number of instruction it can execute भनेको यसले यो डिटरमाइन गर्ने हो त होइन? यो मिलेन। यो डिटरमाइन द साइज अफ द मेमोरी इट क्यान एक्सेस। साइज मेमोरी को साइज पनि कुरा गर्ने होइन। डाटा टाइप अफ डाटा इट क्यान प्रोसेस पनि होइन भने यसको के हुन्छ? यसको अप्सन सी हुन्छ। अप्सन सी के हुन्छ? टाइप अफ इन्स्ट्रक्सन इट क्यान एक्जिक्युट भने कुन खालको इन्स्ट्रक्सन हो त्यो इट क्यान एक्जिक्युट है। इन्स्ट्रक्सन सेटको के काम के हो? टु डिटरमाइन द टाइप अफ इन्स्ट्रक्सन इट क्यान एक्जिक्युट। नेक्स्ट क्वेशन. व्हाट इज द पर्पज अफ रजिस्टर इन CPU? CPU को रजिस्टरको पर्पज चाहिँ के अरे? CPU मा स्टोर लङ टर्म डाटा हो होइन, स्टोर अपरेटिङ सिस्टम हो होइन, स्टोर युजर डाटा हो यो पनि होइन। यस अप्सन के एन्सर ए, टु स्टोर द टेम्पोररी डाटा ड्युरिङ प्रोसेसिङ। प्रोसेसिङ गर्दाखेरि टेम्पोररी डाटा स्टोर गर्ने काम कसको काम हो? रजिस्टरको। What is the term used to describe the number of bits processed by a CPU in one clock cycle? एक क्लक साइकलमा CPU ले प्रोसेस गर्ने बिट्सलाई नम्बर अफ बिट्स प्रोसेस बाइ CPU इन वान क्लक साइकलमा यसलाई के भन्छौं अरे त हामी? यो त हामीले अघिल्लो च्याप्टर मजाले पढेको छौं है साथीहरु। मजाले एन्सर दिन सक्नु भएको छैन भने तपाईको तयारी कम भयो। CPU को बारेमा एकचोटी हेरेर मात्रै आउनु होला अथवा दिइरहनु भएको छ भने तपाईलाई बधाई छ, तपाईले राम्ररी भिडियो हेर्नु भएको छ। के होला त्यो टर्म चाहिँ के अरे? जसले चाहिँ के भन्छ? नम्बर अफ बिट्स CPU क्यान प्रोसेस बाइ अ CPU इन वान क्लक साइकल। यसलाई के भन्छौं अरे हामी? भन्दा यसलाई हामी के भन्छौं? अप्सन सी वर्ड साइज भन्छौं। यसरी बुझौं है, वर्ड साइज। व्हाट इज द पर्पज अफ पाइपलाइनिङ? पाइपलाइनिङ को काम के अरे? यो त हामीले अगाडि पनि हेरेका थियौं। हामी भनेको धेरै अगाडि पनि हामी CPU को बारेमा थोरै पढायौं, त्यतिखेर पनि हामीले सायद हेरेको छौं। यो पाइपलाइनिङ के गर्छ? एउटा लाइनिङहरु हुन्छ त्यहाँ के हुन्छ? डाटाहरुलाई सिमल्टेनियसली परफर्म गर्ने काम गर्छ। To improve the performance by allowing the multiple instructions to be processed simultaneously. Okay, next one, question number 9. What is the role of memory management (MMU) in a CPU? Memory management को रोल चाहिँ के अरे त? CPU मा
के हो? टु म्यानेज द फ्लो अफ डाटा हो, टु म्यानेज द एलोकेसन अफ मेमोरी हो कि टु म्यानेज द इनपुट एन्ड आउटपुट डाटा हो कि टु म्यानेज द एसेस द मेमोरी बाई डिफ्रेन्ट पर्पज प्रोसेसेस हो? मलाई चाहिँ एन्सर बी हो द साथीहरू, टु म्यानेज द एक्सेस टु द मेमोरी बाई डिफ्रेन्ट प्रोसेसेस, मेमोरी म्यानेजमेन्ट। ओके नेक्स्ट वान, वाट इज द पर्पज अफ क्याच इन अ सिपियु? क्याचको काम चाहिँ के अरे त? यो त हामीले झन् कति पढेको आँखा चिम्म गरेर लाउन सक्नु पर्ने हो। फ्रिक्वेन्टली युज फर क्विक एक्सेस, जुन डाटा फ्रिक्वेन्टली सिपियुले युज गर्छ त्यसलाई चाहिँ छिट्टो पाउनको लागि क्याचले स्टोर गरेर राखेको हुन्छ। अप्सन ए 10 नम्बर। वाट इज हाइपर थ्रेडिङ टेक्नोलोजी युज इन सिपियु? सिपियुमा युज हुने हाइपर थ्रेडिङ टेक्नोलोजीको काम चाहिँ के अरे त? क्लक स्पिड बढाउन हो? होइन। इन्क्रिज नम्बर अफ कोर्स हो? यो पनि होइन। टु रिड्युस द पावर कन्जम्सन हो? यो पनि होइन। भनेको अप्सन के हो? टु इन्क्रिज द नम्बर अफ थ्रेड्स इन अ सिपियु द्याट क्यान ह्यान्डल सिमिल्टेनियसली। सिपियुमा थ्रेड्सको काम बढाउने अरे, भनेको नम्बर अफ थ्रेडलाई इन्क्रिज गराइदिन्छ यसले हाइपर थ्रेडिङले। नेक्स्टमा जाउँ, वाट इज द रोल अफ द बस इन अ सिपियु? बसको सिपियुमा हुने बसको रोल चाहिँ के अरे त? बसले के गर्छ? डाटाहरूले कनेक्ट गर्ने काम गर्छ मैले भनेको थिएँ। कम्पोनेन्ट्सहरू इनपुट आउटपुट डिभाइसहरूसँग अथवा विभिन्न भित्र इनसाइडको कम्पोनेन्ट्सहरू छन् बोर्डमा, हो तिनीहरूलाई एकअर्कामा जोड्ने काम गर्छ भनेको यसको अप्सन ए, टु कनेक्ट द डिफ्रेन्ट कम्पोनेन्ट्स अफ द सिपियु। वाट इज द एडभान्टेज अफ 64 बिट प्रोसेसर कम्पेयर टु 32 बिट सिपियु? अब हेर्नुहोस् त, यो पनि हामीले हेरेका थियौँ। 64 बिट सिपियुसँग 32 बिटको कम्पेयर गर्दाखेरि एडभान्टेज चाहिँ के हुन्छ अरे त? 64 बिटले के गर्न सक्छ? इट क्यान ह्यान्डल मोर डाटा एट वान्स। सकिहाल्यो, यसको अरू पढ्नै परेन। इट क्यान ह्यान्डल मोर डाटा एट वान्स, 13 को ए। नेक्स्ट, वाट इज मल्टी कोर टेक्नोलोजी युज फर द सिपियु? मल्टी कोर टेक्नोलोजी, सिपियुले युज गर्ने मल्टी कोर टेक्नोलोजी के हो अरे? यसले के गर्छ अरे? टु इन्क्रिज क्लक स्पिड बढाउनलाई हो? होइन। इन्क्रिज नम्बर अफ थ्रेड्स इन सिपियु पनि होइन। पावर कन्जम्सनलाई त हुने भन्ने कुरै भएन। नम्बर अफ कोर बढाउनको लागि टु इन्क्रिज द नम्बर अफ कोर, मल्टी कोर टेक्नोलोजीले नम्बर अफ कोर बढाउँछ। ओके, वाट इज द फङ्सन अफ द इन्स्ट्रक्सन पोइन्टर? इन्स्ट्रक्सन पोइन्टरको फङ्सन चाहिँ के हो अरे? इन्स्ट्रक्सन पोइन्टरको टु स्टोर द एड्रेस अफ द नेक्स्ट इन्स्ट्रक्सन। ओके, एन्सर हामीसँग आइसक्यो। टु स्टोर द एड्रेस अफ द नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड, भनेको पछिल्लो आउने इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्नको लागि एड्रेसलाई स्टोर गर्छ भने त्यसलाई के भन्छ? हामी इन्स्ट्रक्सन पोइन्टर भन्छौँ। वाट इज द रोल अफ सिस्टम क्लक इन अ सिपियु? सिस्टम क्लकको काम के हुन्छ अरे त? सिस्टम क्लकले के गर्छ? यसले सिङ्क्रोनाइज गर्ने काम गर्छ। यहाँ चाहिँ कहाँ छ? सिङ्क्रोनाइज द अपरेसन अफ डिफ्रेन्ट कम्पोनेन्ट्स इन द सिस्टम। अप्सन ए, टु सिङ्क्रोनाइज द अपरेसन्स अफ डिफ्रेन्ट कम्पोनेन्ट्स इन द सिस्टम। अरू हामीले जब एउटा हो भन्ने थाहा पाउँछौँ नि, अनि यसरी अरू अप्सनहरूमा हामी टाइम वेस्ट नगर्दै राम्रो हुन्छ क्या। किन यहाँ नन अफ द एबभ अल अफ द एबभ छ भने चाहिँ हामीले डिटेलली पढ्नै पर्ने हुन्छ। तर यदि थाहा छ, हामीलाई स्योर छ भने किनभने एक्जाममा टाइम एकदम कम भएको हुँदाखेरि चाँडो टिक लाउँदा राम्रो है। तर टिक चाहिँ स्योर सर्ट लाउनु होला, स्योर हुनुहुन्छ भने मात्रै, किनभने नेगेटिभ मार्किङ पनि हुन्छ, त्यसले हामीलाई अप्ठ्यारो पार्न सक्छ। ओके, विल मुभ टु द नेक्स्ट वान, क्वेसन नम्बर 17। वाट इज द पर्पज अफ बस कन्ट्रोलर इन अ सिपियु? वाट इज द पर्पज अफ बस कन्ट्रोलर? बस कन्ट्रोलरले के काम गर्छ अरे? बस आउने बित्तिकै हामी डाटा फ्लो गर्ने काम गराउँछ, हामी सबैलाई थाहा छ। अब हेरौँ यहाँ, टु म्यानेज द फ्लो अफ डाटा बिट्विन सिपियु एन्ड अदर कम्पोनेन्ट्स। ओके, मैले त एन्सर पाइसकेँ, अप्सन ए, टु म्यानेज द फ्लो अफ डाटा। नेक्स्ट क्वेसन, वाट is the term used to describe the time it takes for a CPU to fetch an instruction, execute it and store the result? अब हेर्नुहोस् त, यसले के भन्न खोजेको छ? एउटा टर्म छ अरे, जसले चाहिँ के भन्छ अरे? टाइम इट टेक फर अ CPU टु फेच इन्स्ट्रक्सन, एक्जिक्युट एन्ड स्टोर रिजल्टलाई चाहिँ के भन्छौँ अरे? यो टर्म चाहिँ के हो भनेर सोधिरहेको छ। यसलाई चाहिँ हामी के भन्छौँ भन्दा क्लक स्पिड हो? होइन नि, हो क्लक स्पिड त हुने कुरै भएन। इन्स्ट्रक्सन सेट पनि होइन, वर्ड साइज पनि भएन भने चाहिँ साइकल टाइम भन्छौँ है साथीहरू, साइकल टाइम। ओके, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19। वाट इज द फङ्सन अफ इन्स्ट्रक्सन डिकोडर? इन्स्ट्रक्सन डिकोडरको काम चाहिँ के हुन्छ अरे? इन्स्ट्रक्सन डिकोडरले के गर्छ? इन्स्ट्रक्सनलाई डिकोड गर्छ।
to decode instruction into a form the CPU can execute. Option B. From the CPU ले execute गर्ने instruction लाई decode गर्छ. Okay, next one, question number 20. What is the purpose of CPU scheduler? CPU scheduler ले के गर्छ? यसले पनि CPU को के गर्छ? त भन्नु त के गर्छ? कुन लास्ट आन्सर? CPU scheduler. शेड्युल गर्नु भनेको के हो त? भनेको विभिन्न पार्टहरुको प्रोसेसहरु छुट्याउनु हो नि त है. भनेको कुन-कुनले के काम गर्छ? To manage the access the memory भएन, to manage the allocation of memory पनि memory को कुरा भएन, CPU सँग छ भनेपछि हाम्रो अप्सन A. To manage the allocation of CPU time to process, to manage the allocation of CPU time to different processes. Time मिलाइदिने different processorको लागि भनेको CPU scheduler. अप्सन A. What is the role of the memory controller in a CPU? Memory controller को रोल चाहिँ के हुन्छ अरे CPU मा? To manage the flow of data between CPU and memory. Okay, memory controller भनेको CPU र memory बीचको data flow लाई कन्ट्रोल गर्ने काम गर्छ भनेपछि यसको पनि अप्सन A नै भयो. To manage the flow of data between CPU and memory. What is the purpose of instruction set architecture? ISA को purpose चाहिँ के हुन्छ अरे? To define the instruction data type CPU can handle. To manage the flow of data between CPU and यो हुने कुरै भएन. To manage the access to the memory by different processes. Access to memory भन्नु यो पनि भएन भनेपछि to manage the allocation of memory in different application. Okay, यो पनि भएन भनेपछि to manage the instruction and data types that CPU can handle. Okay, option A. To manage the instructions and data type that a CPU can handle. Okay, we'll move to the next one. What is the term used to describe the number of bits a CPU can process in a single cycle? Number of bits CPU can process single cycle मा like के भन्छौं हामी? clock speed हो होइन, instruction set पनि होइन, cycle time पनि होइन. यसको option number C, word size भन्छौं हामी single cycle मा. Okay, next question. What is the role of CPU voltage regulator in a computer system? Voltage regulator काम के हो? constant voltage काम गर्ने हो. यहाँ त अप्सनले नै भनिरहेको छ. अब यसमा हामी अप्सन अरु त्यो हेरेर हामी टाइम वेस्ट गर्दैनौं है साथीहरु. To supply the CPU with a stable constant voltage. What is the term used to describe the number of times the CPU can execute instruction in 1 second? यसलाई के भन्छौं हामी? ल भन्नुस् त. 1 सेकेन्डमा गर्न सक्ने instruction हामी के भन्छौं ल छिटो हामीले हेरिसकेको छौं अगाडि. हामी यसलाई के भन्छौं? instruction set भन्छौं कि भन्दैनौं है. word size पनि भन्दैनौं, cycle time पनि भन्दैनौं भनेको हेर्नु है. number of times a CPU can execute instruction in 1 second. 1 सेकेन्डमा instruction गर्ने टाइमलाई clock speed भन्छौं हामी. clock speed. What is the purpose of pipelining? Pipelining को purpose के हो? instructionहरुलाई parallelly के गर्ने? execute अथवा to increase the number of instruction that can be executed in parallel. What is the role of CPU power management unit of computer? CPU power management को role चाहिँ के हुन्छ अरे त? To manage the flow of data होइन, to access the memory कुरै आएको छैन यहाँ. allocation of memory पनि कुरा आएको छैन. पावर सँग पावरकै कुरा छ. power management सँग पावरकै कुरा छ. To manage the power consumption by the CPU of the CPU. Option A. Okay, question number 28. What is the function of ALU and CPU? ALU and CPU को काम चाहिँ के हो अरे? To perform the arithmetic and logical. यो अप्सन ठीक छ. To manage the flow of data between CPU and memory होइन. To manage the access memory different process पनि होइन. To manage the allocation of memory different components पनि होइन. अप्सन यसको आन्सर के हुन्छ? अप्सन नम्बर A. To perform the arithmetic. ALU ले arithmetic गर्यो अनि CPU भित्र logical unit पनि त हुन्छ. So logical operation यसरी बुझौं हामी. What is the role of register file in a CPU? अब CPU भित्र register file को चाहिँ काम के हो अरे त? register को हेर्नु त. To store the frequently used data for quick access यो त cache को काम हो. To store the current state of CPU यो हुन सक्छ. To store the operating system र to store user data यो पनि भएन भने अप्सन क्वेशन नम्बर 21 को अप्सन नम्बर B. To store the current state of CPU. register file को काम के हुन्छ अरे? current state लाई
स्टोर गर्ने What is the describe the maximum number of instruction that CPU can execute in 1 per second हेर्नु त क्वेशन आइरहेको छ है अब तपाईले भन्न सक्नु पर्यो What is the term used to describe the maximum number of instruction that CPU can execute per second हेर्नु त maximum number of instructions भन्दै अहिले क्वेशन अलिक फरक छ क्वेशन अर्कै थियो सो हुँदाखेरि हामी क्लक स्पिड झुकेर लाउन सक्छौं है हैन इन्स्ट्रक्सन सेट पनि हैन वर्ड साइज पनि हैन भने चाहिँ इन्स्ट्रक्सन थ्रोपुट भन्नु यसलाई इन्स्ट्रक्सन थ्रोपुट What is the purpose of hyper threading technology in CPU? CPU मा hyper threading technology को काम के अरे hyper threading त हामी के गर्ने थ्रेड लाई इन्क्रिज गर्ने to increase the number of threads that CPU can handle simultaneously. Option B. Okay, what is the role of CPU interrupts controller in a computer system? CPU interrupt controller को काम चाहिँ के अरे रोल के अरे भन्दाखेरि ल के होला to manage the flow of data between CPU memory होइन to manage the access to memory पनि होइन to manage the allocation memory पनि होइन to manage the interrupts requests generated by different components in the interrupt requests हेर्नु त interrupt भन्ने बित्तिकै interrupt भन्ने अप्सन टर्म मिलिरहेको छ भने यसले के गर्छ इन्टरप्टहरुको रिक्वेस्टलाई जेनेरेट बाइ डिफरेन्ट कम्पोनेन्ट इन द सीपीयू लाई म्यानेज गर्ने काम गर्दो रहेछ इन्टरप्ट कन्ट्रोलरले Option A. So next one, question number 33. What is the purpose of instruction pointer in a CPU? अब instruction pointer को purpose चाहिँ के अरे त यसले के गर्छ to keep track of current instruction. Okay, यो हुन सक्छ to store the operating system यो हुँदै भएन to store frequently used data for quick access पनि भएन to store the current state of CPU. current state त हामीले माथि नै हेरिसकेको छौं भने to keep track of current instruction being executed. Purpose of instruction pointer को काम के हो भने to keep track of current instruction being executed भने next question छ what is the function of the control unit in a CPU CPU मा हुने control unit को functions चाहिँ के हो अरे त to perform arithmetic and logical operation to store frequently data for quick access to manage the interrupt त्यो तीनटै होइन है function of control unit भनेको to manage the flow of data and control operation of CPU त हामीले बारम्बार हेरिरहेका छौं Okay, next question number 35. What is the role of CPU bus interface unit in a computer system? CPU bus interface unit को चाहिँ रोल के हुन्छ अरे के हुन्छ होला to manage the flow of data between CPU memory okay यो हुन सक्छ to manage the access to the memory को कुरा आइहाल्यो फेरि भएन यहाँ पनि मेमोरी को कुरा आयो भएन to manage the input and output त हुने कुरा भएन ओके यसको पनि अप्सन नम्बर ए to manage the flow of data between CPU and memory CPU bus interface को किनभने एक्सेस र एलोकेसन आयो है त्यही भएर मेमोरी होइन भने मैले यहाँ पनि मेमोरी त छ फेरि तपाईहरु लाग्ला यसरी कुरा बुझ्नु पर्ने हुन्छ नेक्स्ट question 36 what is the term used to describe the frequency at which the CPU operates and measure in hertz भनेको frequency at which CPU operates and measure in hertz यसलाई चाहिँ कुन टर्म के हुन्छ अरे यो भन्नुस् त यसलाई हामी के भन्छौं frequency at which CPU operates and measure in hertz यसलाई चाहिँ हामी के भन्छौं instruction set भन्छौं word size भन्छौं instruction throughput भन्छौं clock speed भन्छौं ए बी सी डी तीनटै भन्दैन हामीले अप्सन ए क्लक स्पीड भन्छौं क्लक स्पीड आन्सर ए यहाँ आन्सर छ what is the purpose of register stack in CPU register stack को काम के अरे त CPU मा register stack को काम के हुन्छ to store current state of CPU current state त हामीले अर्कै चीज थियो to store frequently used data for quick access पनि होइन store operating system पनि होइन to store return address of a function calls भनेको to store return address of function calls हरुको return address लाई स्टोर गर्ने काम गर्छ कसले स्टोर गर्छ register stack ले गर्छ ओके नेक्स्ट क्वेशन ओके आई थिंक आवर क्वेशन गट कम्प्लिटेड हामी अब नेक्स्ट च्याप्टरमा 1.6 अन्तर्गतकै प्रोसेसिङ भित्रको हामीले CPU हेरिसक्यौं भने अब हामी मेमोरी हेर्छौं मेमोरीको बारेमा छलफल गर्छौं र मेमोरीको MCQs हरु पनि हामी प्र्याक्टिस गर्छौं हामी नेक्स्ट च्याप्टरमा ओके MCQ हरु सायद तपाईले कतिको तयारी गर्नु भएको थियो च्याप्टर हेरेर धेरै कुरा जान्नु भयो भने ठीक छ तर जान्नु भएको छैन भने कृपया तयारी अलि कम भइसकेको छ हामी धेरै अगाडि बढिसकेका छौं अब हामीले हेल्चेक नै गरेर हुँदैन अलिकति ध्यान दिएर पढ्नु पर्ने हुन्छ है साथीहरु ल ठीक छ सायद मैले बुझाउन सकेको छुइनँ
कमेन्ट मार्फत लेखिदिनु होला र यहाँहरुको सानो सल्लाह सुझावले पनि धेरै फरक पार्न सक्छ। र थ्यांक यू फर वाचिङ। बाइ बाइ एभ्रीवन।